नमस्कार नेपाल टाइम्समा स्वागत छ चीनबाट उच्च सैनिक तहको टोली आज नेपाल आएको छ चिनिया जनमुक्ति सेनाको छेन्दु मिलिट्री कमाण्डको डेप्युटी कमाण्डर उपरथी यू एन दे नेतृत्वको चिनिया सेनाको टोली काठमाण्ड आएको हो नेपालसँग सीमा जोड़िएको तिब्बत मामिला हेर्ने उच्च तहका सैनिक अधिकारी कोविडपछि नेपाल आएको यो पहिलो पटक हो नेपाल भ्रमणका क्रममा यू ले सहितको टोलीले प्रधानमन्त्री प्रचण्ड रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रधान सेनापति प्रभुराम शर्मासँग भेट वार्ता गर्ने कार्यक्रम छ उनले नेपाली सेनाको शिवपुरी स्थित कमाण्ड तथा स्टाफ कलेजमा समेत भ्रमण गर्ने कार्यक्रम रहेको छ प्रधानमन्त्री प्रचण्डको अमेरिका पछि हुने चीन भ्रमणको तालिका तय भएपछि चिनिया सेनाको नेपाल भ्रमणलाई थप महत्वका साथ हेरिएको छ बुधबार बिहान नेपाल आइपुगेको चीनको सीमा रक्षा सैन्य प्रतिनिधिको टोलीले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेको छ चिनिया जनमुक्ति सेनाको तिब्बत मिलिट्री कमाण्डका मेजर जनरल यू आन्दे नेतृत्वको टोलीले जंगी अड्डा पुगेर प्रधान सेनापति शर्मालाई भेटेको हो भेटघाटमा द्विपक्षीय हित र आपसी सहयोगका विषयमा कुराकानी भएको नेपाली सेनाले जनाएको छ मेजर जनरल यूई आठ सदस्य सीमा सुरक्षा प्रतिनिधि टोलीको नेतृत्व गर्दै नेपाल आएका हुन् टोलीले सैनिक कमान्ड तथा स्टाफ कलेज सैनिक संग्रहालय लगायत सैनिक इकाइहरूका साथै काठमाडौँ र पोखरा स्थित ऐतिहासिक एवं पर्यटकीय स्थलहरूको भ्रमण गर्ने सेनाले जनाएको छ तिब्बती मिलिटरी कमाण्ड चीनको जनमुक्ति सेनाका पीएलए अन्तर्गत पर्छ उनी भदौ तीनमा फर्कने कार्यक्रम छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने अमेरिका भ्रमणपछि सिधै चीन जाने भएका छन् प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसंघको अठत्तरौं महासभामा भाग लिन असोजको पहिलो साता अमेरिका जाने र त्यहीबाट सिधै चीन भ्रमणमा जाने जानकारी दिएका हुन् राष्ट्रसंघको महासभा अमेरिकाको न्यू हुँदैछ महासभामा भाग लिन प्रचण्ड भदौ तीस गते अर्थात सेप्टेम्बर सोह्रमा अमेरिका जानेछन् चार गते उनी त्यहीबाट एक्काइस सेप्टेम्बरमा चीन जानेछन् चीन जाँदा प्रधानमन्त्रीले राष्ट्रपति सी जिङफिङसँग भेटवार्ता हुने जानकारी दिए अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता भने निश्चित नभएको उनले बताएका छन् नेपालमा माओवादी द्वन्दको अन्त्यसँगै चीनिया चासो र सैन्य आदान प्रदान बढ़न थालेको त्यस यता भएका सहयोग र भ्रमण आदान प्रदानले देखाएको छ त्यसलाई कतिपयले आफ्नो आन्तरिक सुरक्षा मामिलामा आश्वस्त हुने चीनिया प्रयासका रूपमा अर्थ्याउने गरेका छन् तत्कालीन रक्षा मन्त्री रामबहादुर थापा रहदा चीनिया जनमुक्ति सेनाका मेजर जेनरलमा सीआओ थियनले नेपालको सुरक्षा क्षेत्र सुधारका लागि चीनले छब्बीस लाख डलर उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए त्यसबेला संचारकर्मीहरूसँग थापाले पूर्व माओवादी लडाकुहरूलाई सेनामा समायोजन गर्न पनि चीनले नेपाललाई सहयोग गर्ने इच्छा राखेको बताएका थिए पूर्व लडाकुका कमान्डरलाई सेनाको नेतृत्वमा पुग्न आवश्यक वार कलेज तालिमका लागि कोटा उपलब्ध गराउने तयारी बेजिङले गरेको सम्मका खबरहरू त्यसबेला बाहिरिएका थिए तर त्यो व्यवहारमा लागू भएन रक्षा मन्त्रीका रूपमा त्यसअघि थापाले बेजिङको भ्रमण गरेका थिए जसमा चीनले तेह्र लाख डलर बराबरको सैन्य सहयोग दिने वाचा गरेको थियो दुई देशबीच संयुक्त सैन्य अभ्यास समेत सन् दुई हजार सत्रबाट हुँदै आएको छ सन् दुई हजार एघारमा चीनी सेनाका चेन को भ्रमण गरेका थिए एक दशकभन्दा बढीको अन्तरालमा चिनिया सेना प्रमुखको तहबाट भएको त्यो पहिलो काठमाडौँ भ्रमण थियो उनले झण्डै दुई करोड़ डलर बराबरको सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए सन् दुई हजार तेह्रमा चिनिया स्टेट काउन्सिलर याङ जेचीको भ्रमणका क्रममा चीनले सशस्त्र प्रहरी बलको परीक्षण केन्द्र निर्माणका लागि तीन अर्ब साठी करोड़ रूपियाँ दिने घोषणा गर्यो नेपाली सेनाका प्रधान सेनापति गौरव शमशे राणाले चीनको भ्रमण गर्दा पनि बेजिङले नेपाली सेनालाई सहयोगको प्रतिबद्धता जनाएको थियो सन् दुई हजार पन्ध्रको विनाशकारी भूकम्पपछि नेपालमा कैयौं देशका सैनिकहरू खोज तथा उद्धारमा सघाउन आएका थिए भारतबाट तेह्रवटा विमान र पाँच सय उद्धारकर्ता खटिँदा शुरूमा चीनबाट बैसठी उद्धारकर्ता र चारवटा विमान अनि थप एक चिनिया सैनिक नेपाल आएका थिए त्यसबाहेक चीनले आफ्नो पिपोल्स आर्मण्ड पुलिसको पाँच सय भन्दा बढी सुरक्षा कर्मी पनि नेपालमा खटाएको थियो सन् दुई हजार सत्रमा चिनी रक्षा मन्त्री चाङ वान टियानले नेपालको भ्रमण गरेका थिए <San> उनले बेजिङले नेपाललाई दिँदै आएको सैन्य सहयोगलाई बढाउँदै करिब तीन अर्ब रूपियाँ पुर्याउने प्रतिबद्धता जनाएका थिए उनले नेपाल र चीनले आफ्नो सम्बन्धलाई रणनीतिक साझेदारीको तहमा पुर्याएको बताउने गरेका थिए सन् दुई हजार सत्रको अप्रिलमा नेपाल र चीनले पहिलो पटक संयुक्त सैन्य अभ्यास सुरु गरेका थिए भारत सहितका देशसँग मात्र भइरहेको त्यस्तो अभ्यासले नेपालको कूटनीतिमा नै नयाँ मोड़ दिएको थियो सगरमाथा मैत्री अभ्यास नाम दिएको उक्त संयुक्त तालिमका हालसम्म दुईवटा संस्करण भएका छन् सन् अठारमा तत्कालीन उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको बेजिङ भ्रमणका क्रममा चीनले नेपाललाई पाँच वर्षका लागि मानवीय र विपद प्रतिकार सामग्रीका लागि झण्डै पाउने तीन अर्ब बराबरको सहयोग दिने निर्णय गरेको थियो उक्त भ्रमणमा पोखरेलले नेपालमा प्रतिरक्षा विश्वविद्यालय स्थापनाका लागि सघाउन चीनलाई अनुरोध गरेको चीन स्थित नेपाली दूतावासले जनाएको थियो सन् दुई हजार उन्नाइसको अक्टोबरमा चिनिया राष्ट्रपति सी जिङपिङले नेपालको भ्रमण गरेसँगै दुई देश देशले बीचको सहकार्यलाई रणनीतिक साझेदारीमा बदल्ने घोषणा गरेका थिए त्यस क्रममा सीमा व्यवस्थापन प्रणालीमा हस्ताक्षर हुनुका साथै दुई देशका सुरक्षा निकायबीच सूचना आदान प्रदान क्षमता अभिवृद्धि र तालिममा सहकार्य गर्ने प्रतिबद्धता जनाइएको थियो तीन वर्षसम्म निरन्तर नेपालका एक जना सुरक्षा संयन्त्रका प्रतिनिधिलाई तालिम दिने प्रतिबद्धता बेजिङले जनाएको भए पनि त्यो कार्यान्वयनमा भने आएको छैन नेपाल र चीन बीचको यस्तो सैन्य सम्बन्धलाई भने भारत र कतिपय पश्चिमा देशहरूले असहजताका साथ हेर्ने गरेको कतिपय सुरक्षा मामिलाका जानकारहरूले बताउने गरेका छन् तपाईँलाई नेपाल र चीन बीचको सम्बन्ध चिनिया सैन्य अधिकारीहरूको नेपाल भ्रमण र विभिन्न समयका सैन्य समझदारी कस्तो लाग्छ आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला